राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै युवराज सफलले निर्वाचन आयोगमा पनि दिए उजुरी। रविको नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिट आज हेर्न नमिल्नेमा पर्यो। मेरा कारणले एकजना पनि पीडित भएको छैन, तर सिद्ध्याउन मुद्दामाथि मुद्दा हालियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गुनासो। अबको 5 वर्षपछि रासपाको एकल सरकारलाई कसैले रोक्न नसक्ने लामिछानेको जिकिर। खादामालामा भुल्ने समय छैन, परिणाम दिने गरी काम गरौँ भन्दै मन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। खानेपानी माग्दै धरान उपमहानगरपालिकाका मेयर हल्कर साम्पाङ बालुवाटारमा कोसीको पानी धरान झार्न बजेट माग। आन्तरिक असहमतिले रोकिएको माओवादी घटकहरूको संयुक्त अन्तर्क्रिया फेरि हुने। मध्य प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूले दिए राजीनामा। विद्यार्थीलाई स्वयंसेवक शिक्षक बनाउने बाटो खुल्यो। 3 महिनाको भत्ता पाउने। माननीयज्यू मोबाइल स्विच अफ गर्नुहोस् भन्दै सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। धर्मका प्रकार फरक छन् तर लक्ष्य एउटै रहेको उपराष्ट्रपति रामसाय प्रसाद यादवको टिप्पणी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी चालकको आन्दोलन, पार्किङ शुल्क महँगो भएको गुनासो। नेपाली सेनाले विश्वमा देशको प्रतिष्ठा बढाएको प्रधान सेनापति प्रभुराम शर्माको भनाई। जनकपुरमा कल सेन्टर चलाएर ठगी गर्ने 23 जना पक्राउ। नेपालमा पनि कोरोनाको ओमिक्रोनको नयाँ भेरिएन्ट XBB 1.16 पुष्टि। कोरोना संक्रमितको संख्या बढेपछि विज्ञले दिए चेतावनी। दैलेखमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, घाइते 3 जनाको काठमाडौँमा उपचार हुँदै। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग लिए ब्रिफिङ। पुँजीगत खर्च बढाउन सुझाव। लगातार तेस्रो दिन मंगलबार पनि घट्यो शेयर बजार। कारोबार रकम 91 करोड 76 लाख। अन्ततः बुढीगण्डकी निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणलाई। नेपाल उद्योग वाणिज्य संघको साधारण सभा तथा निर्वाचन चैतको 18 र 19 गते हुँदै चुनावको सरगर्मी बढ्यो। वरिष्ठ उपाध्यक्षका उम्मेदवारले गरे व्यवसायको हितमा काम गर्ने प्रतिबद्धता। आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% कायम रहने एडीबीको प्रक्षेपण। क्रिप्टो करेन्सी सम्बन्धी जोखिम विश्लेषण प्रतिवेदन राष्ट्र बैंकद्वारा सार्वजनिक। बङ्गलादेशको बङ्गबजारमा आग लागि। पश्चिमी इन्डोनेसियामा 6.4 म्याग्निट्युडको भूकम्प गयो। चर्चित सामाजिक सञ्जाल ट्विटरको लोगो फेरियो। नीलो चराको ठाउँमा कुकुर राखियो। अदालतमा उपस्थित हुँदै पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थकहरू प्रदर्शन गर्ने तयारीमा, सुरक्षा व्यवस्था कडा पारियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले निर्माण गर्ने र सहारा हाफ म्याराथनको उपाधि सञ्जय श्रेष्ठ र पुष्पा भण्डारीलाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आज बिहान नेपाली समयअनुसार 5 बजे प्रसारण हुनुपर्ने समाचार विशेष कारणवश हामीले हेडलाइन मात्रै राखेर केही भिडियो क्लिप्सहरू मात्र प्रस्तुत गरेका थियौँ। यद्यपि धेरैजनाले त्यहाँ चाहिँ कमेन्ट गर्नुभएको छ र हामीले कमेन्टको रिप्लाई पनि गरिरहेका छौँ, किनकि हिजो साँझ सोमबार साँझ करिब 9:45 बजेबाट आज बिहान मंगलबार बिहान करिब 6 बजेसम्म हाम्रो युट्युब च्यानल ह्याक भएको थियो र हामीले त्यो युट्युब च्यानललाई 7-8 घण्टाको प्रयासमा चाहिँ फेरि रिकभर गर्न सकेका छौँ र यहाँहरूमा निरन्तर रूपमा हामीले चाहिँ यी ताजा अनि महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्न सकेका छौँ। खास गरी बिहानको समाचारमा त्यति धेरै तयारी गर्न पाइएन र हेडलाइन मात्र प्रस्तुत गरेर केही भिडियो क्लिप्स हामीले प्रस्तुत गरेका थियौँ। त्यसकारण साथीहरूले केही फरक महसुस गर्नुभएको रहेछ। दर्शक महानुभावहरूले कमेन्ट गर्नुभएको थियो। यसबाट यहाँहरूमा पर्न गएको असुविधाप्रति सर्वप्रथम त हामी नतमस्तक छौँ, हामी क्षमा चाहन्छौँ। आगामी दिनमा खास गरी अझ सुरक्षाका दृष्टिकोणलाई मजबुत बनाएर हाम्रो युट्युब च्यानललाई सुरक्षित बनाउने र तपाईँहरूसँग निरन्तर जोडिने अनि ताजा र महत्त्वपूर्ण तपाईँलाई हेर्नै पर्ने काम लाग्ने अत्यन्त मुख्य खबरहरू हामी प्रस्तुत गर्ने गरी उपस्थित हुनेछौँ। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रविको उम्मेदवारी खारेजी माग गर्दै युवराज सफलले फेरि निर्वाचन आयोगमा पनि उचुरी दिएको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चितवन 2बाट उम्मेदवारी दिनुभएका लामिछाने विरुद्ध उम्मेदवारी खारेज गर्न माग गर्दै उजुरी परेको हो। उम्मेदवार हुन अयोग्य भएको दावी गर्दै रवि विरुद्ध अधिवक्ता युवराज पौडेल सफलले जिल्ला निर्वाचन आयोग चितवनमा उजुरी दिनुभएको छ। नेपालको संविधानको धारा 291 उल्लेख गर्दै पौडेलले लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुन अयोग्य रहेको उजुरीमा उल्लेख छ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लामिछानेको पद खारेजी गरेपछि वैशाख 10 गते हुने चितवन 2 मा उपनिर्वाचन हुन लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई नागरिकता दुरुपयोग सम्बन्धी मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिट हेर्न नमिल्नेमा परेको छ। यो रिट न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा परेको थियो, तर सिन्हाले यो मुद्दा हेर्न नमिल्ने भन्दै स्थगित गर्नुभयो। अमेरिकी नागरिक रहेकै अवस्थामा नेपाली नागरिकता दुरुपयोग गरेर राहदानी लिए पनि लामिछाने विरुद्ध मुद्दा नचल्ने भनी महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय बदर हुनुपर्ने र उहाँमाथि अनुसन्धान गरी मुद्दा चलाउने आदेश हुनुपर्ने माग गर्दै युवराज सफलले रिट दायर गर्नुभएको थियो। नागरिकता दुरुपयोग गरेको भनी परेको उजुरीमा अनुसन्धान गरेको प्रहरीले लामिछाने माथि मुद्दा नचल्ने रायसहित प्रतिवेदन पेश गरेको थियो। त्यही प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने भनी गरेको निर्णयलाई महान्यायाधिवक्ता कार्यालयले सदर गरेको थियो। नागरिकता दुरुपयोगको उजुरीमा लामिछानेलाई गैर कानुनी रूपमा उन्मुक्ति दिएको दावी अधिवक्ता सफलले गर्नुभएको छ। नेपाली नागरिकता त्यागेर अमेरिकाको नागरिकता लिएको र अमेरिका छोडेर नेपाल फर्किएपछि पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले रविको सांसद पद खारेज गरेको थियो। अदालतको आदेशपछि उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिनुभयो, तर पुरानै नागरिकताबाट राहदानी बनाएको भन्दै उहाँ विरुद्ध नागरिकता दुरुपयोगको मुद्दा परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो कारणबाट अहिलेसम्म एकजना मान्छे पनि पीडित नभएको बताउनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेदवारी दर्तापछि घर दैलो कार्यक्रममा बोल्दै उहाँले आफूलाई सिद्ध्याउन र तर्साउन मुद्दामाथि मुद्दा हालिएको बताउनुभयो। उहाँले भन्नुभयो, अझै पनि भ्रममा पारेर यसलाई तर्साउन सकिन्छ कि सिद्ध्याउन सकिन्छ कि भनेर मुद्दामाथि मुद्दा हालेको देखिएको छ। मलाई यो मुद्दाहरूसँग केही लिनु छैन। मैले नेपाली जनतादेखि राज्यलाई आफ्नो अवस्थाबारे इमान्दारीपूर्वक बताएको छु। मैले केही लुकाएको र छिपाएको छैन। यसले अपराध गर्यो, यसले गरेको अपराधबाट यो मान्छे पीडित भयो भनेर एकजना मान्छे देखाइदिनुस्। मेरा कारणबाट कोही पीडित भएको छैन। उहाँले आफूहरूको शान्त विद्रोह गरेर कसैलाई केही नगरिकन 20 सिट जितेको पनि बताउनुभयो। यसैबीच रवि लामिछानेले 5 वर्षपछि आफ्नो दलको एकल सरकारलाई कसैले रोक्न नसक्ने पनि दावी गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा हुने उपचुनावका लागि उम्मेदवार समेत रहनुभएका लामिछानेले आफू विरुद्ध जति मुद्दा लगाए पनि केही फरक नपर्ने दावी गर्नुभयो। 6 महिनामा 20 सिट जितेको भन्दै उहाँले 5 वर्षमा 2/3 हुन सक्छ। चुनावी घर दैलोको क्रममा उहाँले उपचुनाव हुन लागेका 3वटै क्षेत्रमा जित्ने दावी गर्नुभयो। सरकारमा गएको विषयमा उठेको प्रश्नको पनि उहाँले जवाफ दिनुभयो। सरकारमा बस्दा पनि प्रचण्ड ओली र देउबाको सेवा नगरेको, जनताको काम गरेको उहाँले बताउनुभयो। 32 दिन सरकारमा बस्दा काम देखाउन आफूले कोसिस गरेको भन्दै उहाँले 100 दिन पाएको भए तपाईले देख्नुहुन्थ्यो कतिजना भ्रष्टाचारी जेल दान्थे उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र लोकतन्त्र विरुद्धका षड्यन्त्रलाई परास्त गर्दै आगामी 5 वर्षसम्म गठबन्धनकै सरकारबाट राजनीतिक स्थायित्व दिनु हाम्रो जिम्मेवारी भएको बताउनु भएको छ। मन्त्री परिषदको बैठकमा मन्त्रीहरूलाई निर्देशन दिँदै प्रधानमन्त्रीले यसअघि संघीय संसद, संविधान र लोकतन्त्रमाथिकै आक्षेपपूर्ण व्यवहार र अभिव्यक्तिका कारण यो गठबन्धनलाई बिउत्याउने परिस्थिति बनेको तथ्य पेश गर्दै प्रधानमन्त्री दाहालले गठबन्धनका पछाडि संविधान, लोकतन्त्र र समग्रमा राष्ट्रकै रक्षाको एउटा बृहत अभियान रहेको उल्लेख गर्नुभयो। खादा मालामा भुल्ने समय हामीसँग नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अहिले प्राप्त भएको पद आफूहरूका लागि पुरस्कार नभई चुनौती हो भन्ने मानेर कर्ममा दत्तचित्त भएर लाग्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। मन्त्रालयका नीतिगत निर्णय र काम प्रधानमन्त्रीसँग अग्रिम समन्वय, सल्लाह र सहमतिका आधारमा गर्न समेत उहाँले मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सरकारलाई मार्गदर्शन गर्ने न्यूनतम साझा कार्यक्रम रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, हामी सबैलाई थाहा छ यो गठबन्धन सरकार हो। हामीले प्रतिनिधित्व गर्ने दलहरूबीच वैचारिक भिन्नता छन्, यो सत्य हो, तर ती विमति र मतभेदहरूका प्रभाव सञ्चार सञ्चालनमा कतै पनि पर्नु हुँदैन र पर्ने छैन। हामी मार्गदर्शन गर्न न्यूनतम साझा कार्यक्रम छ। यहाँहरू अनावश्यक आक्षेप, तडक भडक र विवादबाट जोगिनुस्, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दाहालले आफ्ना मन्त्रालयमा फजुल खर्चको समीक्षा गरेर त्यस्तो खर्च कटौतीको प्रस्ताव ल्याउन आग्रह गर्नुभयो। अनावश्यक सेमिनार, गोष्ठी र भ्रमण नियन्त्रण गर्न र मन्त्रालयको खर्चमा मितव्ययिता, पारदर्शिता र स्वच्छता कायम गर्न तथा मन्त्रालयमा अधिकतम समय दिन समेत मन्त्रीहरूलाई उहाँले निर्देशन दिनुभयो।
धरानमा देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानको खोजी गर्दै मेयर हर्क साम्पाङ नेतृत्वको टोली बालुवाटार पुगेको छ। उहाँ धरानमा खानेपानी वितरण कार्यमा दिनौजसो श्रमदान गरिरहनु भएको भेटिनुहुन्छ। कोशी नदीबाट धरानमा खानेपानी झार्ने बजेट विनियोजनका लागि धरान उपमहानगरपालिकाका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष मेयर साम्पाङले ज्ञापन पत्र बुझाउनु भएको हो। मेयरसँगै उपमेयर ऐन्द्र विक्रम बेघाले पनि प्रधानमन्त्रीलाई भेट्नुभयो। मेयर हर्क साम्पाङ सहितको टोलीले आगामी आर्थिक वर्षको बजेटमा धरानको खानेपानी योजनालाई समेटिदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। उपमहानगरपालिकाले प्रधानमन्त्रीलाई बुझाएको मागपत्रमा धरानको खानेपानीका लागि अनेक प्रयास भए पनि दीर्घकालीन समस्या समाधान गर्न कोशीको पानी ल्याउनु पर्ने आवश्यकता उल्लेख गरिएको छ। उक्त योजनाका लागि खानेपानी मन्त्रालयले डीपीआर समेत तयार पारेकाले बजेट विनियोजन गर्न माग गरिएको छ। उपमहानगरपालिकाले बानियाटार जलाशय निर्माणका लागि पनि बजेट मागेको छ। धरान 20 मा रहेको उक्त जलाशय निर्माण गर्न सके वर्ष मासमा सर्दु र खर्दु खोलाको पानी सञ्चित गरेर कम्तीमा 4 महिना पुर्याउन सकिने उपमहानगरले भनेको छ। यसका लागि 1.5 अर्बको बजेट चाहिने अनुमान गरिएको छ। हाल रहेको खानेपानी संरचना सुधार तथा पम्प र मोटर खरिदका लागि पनि पैसा मागिएको छ। शहरी विकास मन्त्रालयबाट गठित टोलीले पम्प र मोटरहरू खरिद गर्न आवश्यक रहेको सुझाव दिएकाले 10 करोड रुपैयाँ बजेट विनियोजनका लागि संघीय सरकार समक्ष माग गरिएको छ। नगरमा लामो समयदेखि खानेपानी समस्या भएकाले त्यसको सम्बोधनका लागि प्रधानमन्त्रीलाई भेटेर बजेट माग गरिएको उपमेयर ऐन्द्र विक्रम बेघाले जानकारी दिनुभएको छ। धरानका समस्या समाधान गर्न विषयगत मन्त्रालयहरूमा पनि बजेट माग गर्दै सरकारको ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। मेयर साम्पाङ सहितको टोलीले शिक्षा मन्त्री अशोक राईलाई पनि भेटेको जनाइएको छ। माओवादी घटकहरूको संयुक्त अन्तर्क्रिया चैतको 27 गते हुने भएको छ। यसअघि फागुन 30 गते हुने भनिए पनि आन्तरिक असहमतिका कारणले रोकिएको थियो। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका विषयमा माओवादी घटकहरूको अन्तर्क्रिया प्रज्ञा भवनमा आयोजना गरिएको माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाले बताउनुभयो। उहाँले त्यहाँ माओवादी घटकका सबै दललाई बोलाइएको बताउनु भएको छ। मध्य प्रदेशमा रहेका नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन्। मुख्यमन्त्री सरोज कुमार यादवलाई एमालेका मन्त्रीहरूले राजीनामा पत्र बुझाएका हुन्। मध्य सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री पदमा मोहम्मद जयद आलम, गृह तथा सञ्चार मन्त्रीमा शत्रुघ्न प्रसाद सिंह, कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रीमा राजकुमार लेखी र गृह तथा सञ्चार राज्य मन्त्री पदमा केशव राय सहभागी हुनुहुन्थ्यो। उहाँहरू सबैले राजीनामा दिनुभएको छ। सोमबार राति मुख्यमन्त्री यादवले फोन गरेर एमालेका मन्त्रीहरूलाई राजीनामा बुझाउन भन्नुभएको थियो। पुस 27 मा एमालेले समर्थन दिएपछि जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा विद्यालयमा पठाउन बाटो खुलेको छ। विश्वविद्यालय अनुदान आयोगले सोमबार स्वयंसेवा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका र कार्यविधि पास गरेपछि यसका लागि बाटो खुलेको हो। सामुदायिक विद्यालयमा विषयगत शिक्षक अभावले सिकाइमा गम्भीर असर परेपछि सरकारले उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई स्वयंसेवक शिक्षकको रूपमा पठाउने तयारी गरेको छ। त्यस सम्बन्धी निर्देशिका र कार्यविधि वैज्ञानिक ढङ्गले निर्माण गरेका छौँ र त्यसमा व्यापक छलफल अगाडि बढाएका छौँ। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज घिमिरेले भन्नुभएको छ। उहाँका अनुसार स्वयंसेवक शिक्षक स्वैच्छिक हुनेछन्। स्वयंसेवकहरूले जुनसुकै क्षेत्रमा पनि काम गर्न सक्नेछन्, तर अहिले विषयगत शिक्षक अभाव भएको र सिकाइको गुणस्तर खस्किएकाले शिक्षकको रूपमा पठाउन जोड दिएको आयोगका अध्यक्ष अधिकारीले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले सदन चलिरहँदा मोबाइल स्विच अफ गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमिलसेनाले मोबाइल स्विच अफ गर्न सांसदहरूलाई सचेत गराउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाह गरिमाले बोलिरहेका बेला एक सांसदले मोबाइल चलाइरहेको देखेपछि अध्यक्ष तिमिलसेनाले त्यसो नगर्न भन्नुभएको हो। सदन चलिरहेका बेला सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्षले सचेत गराउन सक्ने अधिकार रहेको जनाइएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले धर्मको परिभाषा र प्रभाव सर्वजन हितायको भावनाले मात्रै ओतप्रोत हुने बताउनुभयो। मंगलबार जैन धर्मका प्रवर्तक महावीरको 2622औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धर्मका विभिन्न प्रकार भए पनि सबै धर्मको लक्ष्य भने एउटै हुने बताउनुभयो। उहाँले धर्मले नै संसारका सबै नीति नियम र प्रक्रियालाई अनुशासित रूपमा अगाडि बढ्न प्रेरित गर्ने बताउनुभयो। उहाँले महावीरका हिंसा, एकान्त, अपरिग्रहहरू सिद्धान्त सामाजिक जीवनमा आज पनि उत्तिकै सान्दर्भिक रहेको पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको भन्दै ट्याक्सी चालकहरूले विरोध जनाएका छन्। विमानस्थलमा पार्किङ गरेपछि न्यूनतम नै 80 रुपैयाँ तिर्नु परेकाले न्यूनतम पार्किङ शुल्क कायम गर्नु
पर्ने माग गर्दै उनीहरूले विरोध प्रदर्शन गर्दै सेवा बन्द गरेका हुन्। पार्किङ भाडा बढाएका कारण आफूहरू मारमा परेको उनीहरूको गुनासो छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन एयरपोर्ट मिटो ट्याक्सी इकाइ समितिका अध्यक्ष दिलबहादुर साकेले विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको र आफूहरूमाथि ज्यादती गरेको भन्दै सेवा बन्द गर्नु परेको बताउनुभयो। विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नामको कम्पनीले भाडामा लिएको छ। यसअघि 20 रुपियाँ लिने गरेकोमा अहिले 80 रुपियाँ लिएको र यसबाट सर्वसाधारणसँगै महँगो भाडा लिनु परेको मजदुरहरूले बताएका छन्। यस विषयमा धेरै पटक पत्राचार गर्दा पनि सम्बन्धित निकायले कुनै सुनवाई नगरेकाले बाध्य भएर आफूले आन्दोलन गर्नु परेको उहाँले बताउनु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाले विश्वमा देशको प्रतिष्ठा बढाउने काम गरेको बताउनु भएको छ। श्रेणी नम्बर 9 बाहिनी अड्डा अन्तर्गत रामेछापको मन्थलीमा आयोजित भूतपूर्व सैनिक सम्मेलनको उद्घाटन गर्दै उहाँले भन्नुभयो, देशको भौगोलिक अखण्डता, राष्ट्रिय एकता र नागरिकको रक्षा गर्नु हाम्रो प्रमुख संवैधानिक दायित्व हो। यसका साथै सेनाले विकास निर्माण तथा पर्यावरण संरक्षणमा योगदान गर्दै आएको उहाँको भनाइ छ। नेपाली सेनाले संयुक्त राष्ट्र संघ अन्तर्गत विश्व शान्ति स्थापनामा समेत ठूलो योगदान गरी विश्वमा नेपालको प्रतिष्ठा बढाएको उहाँको भनाइ छ। प्रधान सेनापतिले लामो सैनिक जीवनमा प्राप्त ज्ञान र सिपलाई आफू बसोबास गरिरहेको ठाउँमा प्रयोग गर्दै सधैँ राष्ट्रको हित साथै नेपाली नागरिकको सेवामा आफ्नो क्षेत्रबाट समर्पित रही आफूलाई सधैँ एक अनुशासित सैनिक र सच्चा नेपाली नागरिक रूपमा प्रस्तुत गर्न पनि आग्रह गर्नुभयो। जनकपुरमा अनलाइनबाट ठगी गरेको आरोपमा 90 थान कम्प्युटर सहित 23 जना पक्राउ परेका छन्। जनकपुर धामको पिडारी चौक स्थित वीरबहादुर राउतको घरको दोस्रो तल्लामा गैरकानुनी रूपमा कल सेन्टर सञ्चालन गरी अनलाइन ठगी गर्नेलाई प्रहरीले पक्राउ गरेको। प्रहरीले कल सेन्टरमा छापा हानेर 9 महिला सहित 23 जनालाई पक्राउ गरेको हो। उनीहरूले इन्टरनेट जोडेर प्रयोग गरेका 30 वटा कम्प्युटर र तयारी अवस्थामा रहेका 60 वटा कम्प्युटर पनि बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 2 वटा मोटरसाइकल पनि बरामद गरिएको धनुषाका प्रहरी प्रवक्ता वेद प्रसाद गौतमले बताउनुभयो। उक्त कल सेन्टरका मुख्य सञ्चालक भने फरार भएका छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नेपालमा पनि ओमिक्रोनको नयाँ भेरिएन्ट XBB 1.16 पुष्टि भएको छ। छिमेकी देश भारतमा फैलिएको नयाँ भेरिएन्ट नेपालमा पनि पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। चैत महिनामा कोरोना पुष्टि भएका मध्ये 24 जनामा गरिएको परीक्षणमा 10 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको उहाँले बताउनुभयो। मन्त्रालयका अनुसार कोभिड-19 मा हुने आनुवंशिक परिवर्तनको पहिचान गर्ने उद्देश्यले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा देशभरबाट र्यान्डम स्याम्पलिङ विधिबाट चैत महिनामा सङ्कलित 24 वटा PCR र एन्टिजेन पोजिटिभको नमुनामा परीक्षण गरिएको थियो। त्यस क्रममा ओमिक्रोनको BA 1.1 2 जनामा, BA2 2 जनामा, BA 2.76 1 जनामा, BA.5 2 जनामा, BA 5.2 2 जनामा, XBB 1.16 10 जनामा, XBB 1.5 3 जनामा, XBB 2.6 1 जनामा र XBF 1 जनामा पुष्टि भएको उल्लेख छ। मन्त्रालयले विज्ञप्ति निकालेर भारतमा पनि नयाँ भेरिएन्ट फैलिरहेको हुँदा सीमा क्षेत्रमा कोरोना परीक्षण, मास्क अनिवार्य जस्ता व्यवस्था गरेको बताएको छ। साथै मन्त्रालयले नेपालमा मौसमी रुगाखोकीका साथै कोभिड-19 को संक्रमण पनि बढ्दै गएकाले रोकथाम एवं नियन्त्रणका लागि सबै तहबाट प्रभावकारी भूमिका बढाउन संवेदनशील हुन आग्रह गरेको छ। साथै मन्त्रालयले जनस्वास्थ्यका मापदण्डको पालना गर्न गराउन र सम्भावित जोखिमबाट बचाउन अनुरोध पनि गरेको छ। नेपालमा अहिले कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 227 पुगेको जनाइएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दैलेखको 820 नगरपालिका 1 डाबमा दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। जीप दुर्घटना हुँदा घाइते भएका 14 मध्ये 4 जना गम्भीर घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लैजाँदै गर्दा कालीकोटको नरहरिनाथ गाउँपालिका 7 का 33 वर्षीय दुर्गाबहादुर बोगटीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब प्रेक्षक DSP किशोर लम्सालले जानकारी दिनुभयो। हेलिकप्टर काठमाडौँ पुर्याइएका नरहरिनाथ 7 का 7 वर्षीय 3 जना बालबालिका भीषण बोगटी, प्रतीक्षा बटला र बसन्त बुढाको ट्रमा सेन्टरमा उपचार सुरु भएको र घाइतेहरूको साथमा जानुभएका वीरेन्द्र सहकारीले जानकारी दिनुभएको छ। र कर्णाली राजमार्ग अन्तर्गत क 155 नम्बरको जीप ब्रेक फेल भएर सडकबाट कर्णाली नदीमा किनारमा खस्दा चालक सहित 14 जना घाइते भएको दैलेखका DSP लम्सालले बताउनुभयो। दुर्घटना लगत्तै प्रहरी चौकी पालतडा दैलेखबाट गएको टोली र स्थानीयले घाइतेहरूको उद्धार गरेका थिए। दुर्घटनाका अन्य घाइतेहरूको साङ्गेतडामा उपचार भइरहेको जनाइएको छ। प्रहरीले जीपका चालकलाई भने पक्राउ गरेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल राष्ट्र बैंकसँग औपचारिक ब्रिफिङ लिनुभएको छ। उहाँले गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र बैंकको टोली र अर्थ मन्त्रालयका अधिकारी सहितको टोलीसँग औपचारिक छलफल गर्नुभयो। स्रोतका अनुसार मंगलबारको छलफलमा बजारका सकारात्मक सन्देश कसरी प्रवाह गर्न सकिन्छ भन्ने बारेमा अर्थमन्त्री महतले सुझाव माग्नु भएको थियो। राष्ट्र बैंकले पुँजीगत खर्च बढाउन निर्माण व्यवसायको भुक्तानीलाई तीव्रता दिन सुझाव दिएको छ। अहिले आन्तरिक ऋण परिचालन भइरहेको र सरकारले ओभरड्राफ्ट सुविधा पनि प्रयोग गर्न सक्ने अवस्था रहेको जानकारी नेपाल राष्ट्र बैंकले अर्थमन्त्रीलाई गराएको छ। सोही कारण निर्माण व्यवसायको भुक्तानी बढाएर पुँजीगत खर्च बढाउन सकिने राष्ट्र बैंकको सुझाव छ। यसले बजारमा सकारात्मक सन्देश जाने सुझाव अर्थमन्त्री महत समक्ष राष्ट्र बैंकले दिएको छ। शेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। मंगलबार 5.20 अङ्कले घटेको शेयर बजार 1866.68 बिन्दुमा झरेको छ। कारोबार रकम समेत 1 अर्ब भन्दा कममा समेटिएको छ। मंगलबार 264 धितोपत्रको 23,170 वटा कारोबारबाट 29,71,947 किता शेयर किनबेच भएको छ। मंगलबार 91,76,10,296 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार उपसूचकहरूमा मिश्रित नतिजा देखिएको छ। बैंकिङ, इन्भेस्टमेन्ट, जीवन बीमा, उत्पादन तथा लागत, निर्जीवन बीमा र अन्य सब इन्डेक्सहरूको मूल्य घटेको छ। मंगलबार कालिन्चोक दर्शन प्रणालीको मूल्य सबैभन्दा धेरै 9.98% ले बढेर 257.80 रुपैयाँ पुगेको छ। स्थानीयमा ग्रोथ फन्डको मूल्य 8.93% ले बढेको छ। प्रभु बैंक डिभेन्चरको मूल्य सबैभन्दा धेरै 9.29% ले घटेको छ। शिवम सिमेन्ट, एनआइसी एसिया बैंक, सिद्धार्थ प्रिमियर इन्सुरेन्स सहितका धितोपत्रको धेरै कारोबार भएको जनाइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी आयोजना नेपाल विद्युत प्राधिकरणको बहुमत शेयर स्वामित्व हुने गरी अगाडि बढाउने तयारी गरिएको छ। शेयर संरचना लगायतका विषयमा अन्तिम टुङ्गो लगाउनका लागि प्राधिकरणका उपकार्यकारी निर्देशक प्रदीप कुमार थिकेको संयोजकत्वमा एक कार्यदल गठन गरिएको छ। कार्यदलले दिने प्रतिवेदनका आधारमा शेयर संरचनामा संशोधन गर्ने तयारी गरिएको छ। प्राधिकरणका सञ्चालक समिति सदस्य समेत रहनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार आयोजना अगाडि बढाउनका लागि शेयर संरचनामा परिवर्तन गर्न लागि जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा तथा निर्वाचन चैतको 28 र 29 गते हुँदैछ। निर्वाचनको मिति नजिकिएसँगै व्यवसायीहरूमा चुनावी सरगर्मी बढेको छ। निर्वाचन नजिकिएसँगै व्यवसायीहरूले प्यानल बनाएर उम्मेदवारी दर्ता गरिसकेका छन्। निर्वाचन जित्नका लागि वरिष्ठ उपाध्यक्षका उम्मेदवार टिम बनाएर उम्मेदवार तानातानमा व्यस्त छन्। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था छ। वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने महासंघको व्यवस्था अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल आगामी अध्यक्ष हुँदै हुनुहुन्छ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वतः अध्यक्ष हुने व्यवस्था अनुसार वरिष्ठ उपाध्यक्षमा मुख्य प्रतिस्पर्धा देखिएको छ। वरिष्ठ उपाध्यक्ष पदका लागि मुख्य 3 जना प्रतिस्पर्धीले आफ्नो टिम घोषणा गर्नु भएको छ, जसमा वरिष्ठ उपाध्यक्षका उम्मेदवार त्रय अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र साङ्घाईले आफ्नो प्यानल सहित मनोनयन दर्ता गरिसक्नु भएको छ। वरिष्ठ उपाध्यक्ष तथा उपाध्यक्षका उम्मेदवारहरूले अर्थतन्त्रमा देखिएको सङ्कटका कारण समस्यामा रहेका व्यवसायीहरूको समस्या समाधान गर्न कस्तो पहल गर्ने प्रतिबद्धता जनाए भन्ने कुरा सबै व्यवसायीहरूको चासोको विषय पनि छ। उनीहरूको समस्या समाधान गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउन पहल गर्ने जस्ता प्रतिबद्धता उम्मेदवारहरूले गरेका छन्। रामचन्द्र साङ्घाईले समृद्धिको आधार, राजनीतिक स्थायित्व, लगानी मैत्री वातावरण र पूर्वाधार मूल नारासहित वरिष्ठ उपाध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले उद्योगी व्यवसायीहरूका समस्याको समाधान गरी व्यवसायीहरूको हकहितमा निरन्तर लाग्ने अठोट समेत व्यक्त गर्नुभएको छ र सोही अनुसार आफूले उम्मेदवारी दिएको बताउनु भएको छ। उहाँले महासंघको संगठनात्मक सुधार र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै वरिष्ठ उपाध्यक्षका उम्मेदवार उमेशलाल श्रेष्ठले सक्षम निजी क्षेत्र, समृद्ध अर्थतन्त्र मूल नारासहित उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले सङ्कटमा गएको अर्थतन्त्र सुधारका लागि व्यवसायीको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आर्थिक काँचोले फेर्नका लागि निस्वार्थ रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघबाट सरकारलाई पत्र बुझाउँदा पत्र वाचन गर्ने अध्यक्ष मात्रै नबन्ने प्रतिबद्धता उहाँको भनाइ छ। त्यस्तै अर्का वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार अञ्जन श्रेष्ठले भने औपचारिक कार्यक्रम गरेर व्यवसायीहरूमाझ प्रतिबद्धता सार्वजनिक गर्नुभएको छैन, तर श्रेष्ठले पनि वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी भने दर्ता गरिसक्नु भएको छ। सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। एसियन डेभलपमेन्ट आउटलुकको अप्रिल सिरिज सार्वजनिक गर्दै एडीबीले यस्तो प्रक्षेपण गरेको हो। एडीबीका अनुसार सन् 2022 मा 5.8% को आर्थिक वृद्धि हासिल गरेको नेपालले सन् 2021 मा 4.2% को वृद्धि दर प्राप्त गरेको थियो। आगामी वर्ष भने नेपालले 5% को आर्थिक वृद्धि दर गर्ने
एडिबीको अनुमान छ सन् 2023 मा मुद्रास्फीति 7.4% रहनेछ। यो अघिल्लो वर्षको तुलनामा भने बढी हो। सन् 2021 मा 3.6% र सन् 2022 मा 6.3% मात्र मुद्रास्फीति रहेको थियो। आगामी वर्ष भने 6.2% मात्र मुद्रास्फीति हुनेछ। दक्षिण एसियाली मुलुकमध्ये यस वर्ष श्रीलङ्काको आर्थिक वृद्धि दर नकारात्मक रहनेछ भने अन्य सबै देशको सकारात्मक रहने प्रक्षेपण एडिबीले गरेको छ। नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सी सम्बन्धी जोखिम विश्लेषण प्रतिवेदन सार्वजनिक गरेको छ। नेपालको विद्यमान कानुनी व्यवस्थाले प्रतिबन्ध लगाएको क्रिप्टो कारोबार वित्तीय रूपमा जोखिमपूर्ण हुने भएकाले यसलाई प्रयोगमा ल्याउन नसकिने निष्कर्षसहित राष्ट्र बैंकले प्रतिवेदन सार्वजनिक गरेको हो। क्रिप्टो करेन्सीको कारोबारबाट देशलाई मात्र नभई यस्तो कारोबारबाट संलग्न व्यक्तिलाई समेत विभिन्न जोखिम रहने राष्ट्र बैंकको भनाइ छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 को व्यवस्था अनुसार राष्ट्र बैंकले क्रिप्टो करेन्सीलाई प्रतिबन्धमा लगाउँदै आएको छ। बंगलादेशको राजधानी ढाका स्थित बंग बजारमा आगलागी भएको छ। मंगलबार बिहान 6 बजेतिर लागेको आगो नियन्त्रण भएको छ। आगो निभाउन 50 युनिटलाई परिचालन गरिएको र पानीको कमी लगायतका कारण नियन्त्रणमा लिन केही कठिनाई भएको ढाका ट्रिब्युनले जनाएको छ। इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPRले आगो नियन्त्रणका लागि हेलिकप्टर सहित बंगलादेशका स्थल र वायुसेनाको संयुक्त टोली समेत खटाएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार केही व्यापारीहरूले आफ्ना सामान बाहिर निकालेर सुरक्षित स्थानतर्फ गएको देखिए पनि केहीले आफ्नो सामान जोगाउन नसकेको समाचारमा उल्लेख गरिएको छ। इन्डोनेसियाको पश्चिमी प्रान्त उत्तरी सुमात्रामा 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। इन्डोनेसियाको मौसम विज्ञान जलवायु तथा भौतिकी एजेन्सीले जनाए अनुसार यसबाट तत्काल सुनामीको डर देखिएको छैन। भूकम्पको प्रभावबारे विस्तृत जानकारी आउन बाँकी रहेको उल्लेख छ। सीईओ एलन मस्कले ट्विटरको एक अर्को अनपेक्षित परिवर्तन गरेका छन्। यसपटक मस्कले ट्विटरको लोगो नै फेरिदिएका छन्। यो सँगै ट्विटरबाट नीलो चरा गायब भएको छ र अब ट्विटरको लोगोमा कुकुरको चित्र ल्याइएको छ। मस्कले क्रिप्टो करेन्सी डोजे क्वाइनमा रहेको कुकुर अर्थात् डगीको मिमलाई नै ट्विटरको लोगो बनाएका छन्। अब ट्विटरमा साइन इन गर्ने बित्तिकै त्यही कुकुरको चित्रले तपाईलाई स्वागत गर्नेछ। साथै ट्विटर होम पेजको माथिल्लो बायाँपट्टि रहेको लोगोमा पनि शिवा तथा काबोसु नामक उक्त कुकुरको चित्र नै देखिन थालेको छ। यो परिवर्तन हाल ब्राउजरमा मात्र देखिएको छ। मोबाइल एपमा भने पुरानै नीलो रङको चरा नै देखिएको जनाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अदालतमा उपस्थित हुँदै गर्दा अमेरिकाको सुरक्षा व्यवस्था कडा पारिएको छ। ट्रम्पका समर्थकहरूले प्रदर्शनको तयारी गरेपछि न्युयोर्क म्यानहट्टन लगायतका स्थानमा हजारौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। गैराती ट्रम्प फ्लोरिडाबाट न्युयोर्क पुगेर बास बसेका छन्। त्यहाँबाट उनी अदालत जानेछन्। प्रहरीले ट्रम्प टावरलाई चारैतिरबाट घेरा हालेको छ। साथै ट्रम्प उपस्थित हुन लागेको अदालत वरपरका सडक पनि बन्द गराएर सुरक्षाकर्मी तैनात गरिएको छ। सामाजिक सञ्जालहरूमा पनि कडा निगरानी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। न्युयोर्क प्रहरीले सुरक्षालाई मध्यनजर गर्दै आवश्यक प्रबन्ध मिलाएको भन्दै कुनै किसिमको खतरा नभएको जनाएको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले निर्माण सम्पन्न गर्ने भएको छ। मन्त्री परिषदको बैठकले रङ्गशालाको स्वामित्व लिएर निर्माण सम्पन्न गर्ने निर्णय गरेको हो। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको रङ्गशाला रकम अभावकै कारण केही वर्षदेखि अलपत्र छ। कलाकार द्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरेले सुन्तलीले रङ्गशाला निर्माणको क्रममा लागेको 18 करोड रुपैयाँ ऋण तिर्न नसकेको भन्दै भरतपुर महानगरपालिकालाई जिम्मा लगाएर निर्माण रोकेका हुन्। मन्त्री परिषदको निर्णयसँगै अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढ्नेछ। मन्त्री परिषदको निर्णय अनुसार अहिले हिसाब फरफार गर्नका लागि सरकारले 12 करोड रुपैयाँ दिनेछ। हिसाब भने भरतपुर महानगरपालिकाले फरफार गरेर निर्माण कार्य अगाडि बढ्नेछ। सरकारको युवा तथा खेलकुद मन्त्रालयले निर्माण सम्पन्न गरेपछि रङ्गशाला भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्नेछ। 3000 दर्शक क्षमता भएको प्याराफिटका लागि 286 वटा पिलर उठाउँदै चौरमा दुब गाड्ने काम भइरहँदा निर्माण रोकिएको। हालै नेपालले आइसिसी विश्व कप लिग 2 मा तेस्रो स्थानमा रहँदै ग्लोबल छनौटमा पुगेपछि क्रिकेटका भौतिक संरचना निर्माणका लागि सरकारलाई दबाव परेको थियो। सहारा हाफ म्याराथनको उपाधि सञ्जय श्रेष्ठ र पुष्पा भण्डारीले जितेका छन्। चारपाने झापामा भएको हाफ म्याराथनमा नेपाल आर्मीका श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 6 मिनेट 22 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फ च्याम्पियन बनेका हुन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपालकी भण्डारीले 1 घण्टा 21 मिनेट 17 सेकेन्डमा निर्धारित दूरी पार गर्दै महिलातर्फ च्याम्पियन बने। उपाधिसँगै श्रेष्ठ र भण्डारीले समान 51,000 नगद मेडल र प्रमाणपत्र पाएका छन्। त्यस्तै पुरुषतर्फ केन्याली धावक सिमिओन किप्लागातोले 1 घण्टा 7 मिनेट 17 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरेका छन्। आर्मीका मोहन देव जोशीले 1 घण्टा 7 मिनेट 22 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो स्थान हासिल गरे। दोस्रो भएका सिमिओनले 31,000 मेडल र प्रमाणपत्र पाए भने तेस्रो भएका जोशीले 21,000 मेडल र प्रमाणपत्र प्राप्त गरे। महिलातर्फ नेपाल प्रहरीकी रेखा विष्टले निर्धारित दूरी 1 घण्टा 24 मिनेट 34 सेकेन्डमा पूरा गर्दै दोस्रो
नेपाल प्रहरीकै सुमित्रा चौधरीले निर्धारित दूरी 1 घण्टा 29 मिनट 30 सेकेन्डमा पूरा गर्दै तेस्रो स्थान हासिल गरिन्। दोस्रो भएकी विष्टले 31,000 मेडल र प्रमाणपत्र पाइन् भने तेस्रो भएकी चौधरीले 21,000 मेडल र प्रमाणपत्र प्राप्त गरिन्। प्रतियोगितामा महिला तथा पुरुष गरी 534 जना धावकहरूले सहभागिता जनाएका थिए। यसैबीच सहारा हाफ म्याराथनमा नेपालका कीर्तिमानी धावक ओलम्पियन वैकुण्ठ मानन्द, ओलम्पियनहरू डम्बर कुँवर र मेनुका राउत तथा भेन्ट्रान्स धावक बुद्धिवीर लामालाई नगदसहित सम्मान गरिएको शाहकोशका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले जानकारी दिनुभएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचारपाटी.com को न्यूज बुलेटिन बिहान 5 बजे नेपाली समयअनुसार बिहान 5 बजे फेरि प्रसारण गर्ने गरी हामी उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।